आत्मवन्दन प्यारा साथीहरू, आज पनि म हजुरहरूको सामु ब्रह्मश्री पितामह सुभाष पत्रीजीले लेख्नुभएको पुस्तक सङ्कल्प शक्तिको अर्को श्रृङ्खला लिएर आइपुगेकी छु। हिजो हामीले सङ्कल्प, विकल्प र सङ्कल्पको शुद्धि कसरी गर्ने भन्ने बारेमा अलिकति बुझेका थियौँ। त्यसैलाई निरन्तरता दिने क्रममा सङ्कल्प शुद्धिको तलतिर नकारात्मक चिन्तनको विध्वंस भन्ने शीर्षकमा पत्री सर भन्नुहुन्छ, हाम्रा विचार रचनात्मक छन् अथवा विध्वंसात्मक छन्, यस कुराले हाम्रो अवचेतन मस्तिष्कलाई केही फरक पार्दैन। यसले त्यस सामग्रीमाथि काम गर्छ जुन हामी आफ्नो विचारको संवेगद्वारा यसलाई प्रदान गर्छौँ, किनकि अवचेतन मस्तिष्कले डरको विचारलाई पनि त्यति नै तीव्रताले वास्तवमा बदलिदिन्छ, जुन तीव्रताले यसले साहस अथवा आस्थाको विचारलाई वास्तविकतामा बदलिन्छ। बिजुलीको रचनात्मक प्रयोग गरियो पनि यसले गाडीको पाङ्रालाई घुमाउँछ र मनुष्य जातिको उपयोगी सेवा गर्छ, तर यसको नकारात्मक प्रयोग गरियो भने यसले मृत्यु पनि गराउन सक्छ। त्यसरी नै तपाईको विचारको अथवा सङ्कल्पको तीव्रताले तपाईलाई दुःख, असफलता र मृत्युसम्म पुर्याउन सक्छ। यदि तपाईँ आफ्नो मस्तिष्कमा डर, शङ्का र अविश्वास भरेर यो कुरा मान्न थाल्नुहुन्छ कि तपाईमा अनन्त प्रज्ञाको शक्तिका साथ जोडिने र तिनको प्रयोग गर्ने सामर्थ्य छैन भने आत्मसुझावको नियमले यस अविश्वासको भावलाई ग्रहण गरेर त्यसलाई त्यसै अनुसार रूपान्तरित गरिदिन्छ। त्यस हावा जस्तै जुन एउटा जहाजलाई पूर्व दिशामा लगेर जान्छ भने अर्कोलाई पश्चिम दिशामा। आत्मसुझावको नियमले तपाईलाई माथि पनि उठाउन सक्छ र तल खसाल्न पनि सक्छ। जुन यस कुरामाथि निर्भर गर्छ कि तपाईले आफ्नो विचारको पाल कसरी बाँध्नु भएको छ। आत्मसुझावको नियमद्वारा कुनै पनि व्यक्ति उपलब्धिको कल्पनातीत उचाइलाई छुन सक्छ, जुन यस कवितामा राम्ररी अभिव्यक्त गरिएको छ। कविता यस प्रकार छ, यदि तपाईँ सोच्नुहुन्छ म हारिसके भने तपाईँ हारिसक्नुभयो। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँमा हिम्मत छैन भने तपाईँमा साँच्चीकै हिम्मत छैन। यदि तपाईँ जित्न चाहनुहुन्छ तर सोच्नुहुन्छ कि तपाईँ जित्न सक्नुहुन्न भने लगभग यो निश्चित हो कि तपाईँ जित्न सक्नुहुने छैन। अब अर्को शीर्षक रहेको छ, सब थोक पाइनेछ। प्रत्येक मनुष्यलाई परिवार, सुख सुविधा, मान सम्मान सब थोक चाहिन्छ। यो सब थोक तब मात्र प्राप्त हुन्छ जब व्यक्ति अखण्ड ज्ञान योगी हुन्छ। अनि मात्रै सबै सङ्कल्प नै सङ्कल्प हुन्छन्। त्यहाँ परस्पर विरुद्ध सङ्कल्पको लागि स्थान हुँदैन। जहाँ ज्ञान, ध्यान र आध्यात्मिकताको पूर्ण सम्मेलन हुन्छ, त्यहाँ एउटै सङ्कल्प एउटै दिशातिर हुनुपर्छ। यही सङ्कल्प शुद्धि कहलिन्छ। यसै सङ्कल्प शुद्धिबाट सङ्कल्प सिद्धि प्राप्त हुन्छ। उदाहरणको लागि मेरो नाम सुभाष पत्री हो। मैले आन्ध्र प्रदेशलाई 2004 सम्म ध्यान आन्ध्र प्रदेश बनाउने र यो भारत देश 2008 सम्म ध्यान भारत बन्नुपर्छ भनेर सङ्कल्प गरेको थिएँ। यस सङ्कल्प सिद्धिको लागि मैले घर परिवारको पनि वास्ता गरिन, कुनै पनि व्यक्ति विशेष, परिस्थिति विशेषको बारेमा सोचेन। आफ्नो लक्ष्य पूरा गर्न अर्जुन जस्तै माछाको आँखामाथि मेरो दृष्टि थियो। मैले यस्तो र यसरी सोचेँ, त्यसैले त्यही भयो। त्यसैलाई नै सङ्कल्प शुद्धि भनिन्छ। सङ्कल्प शुद्धि एक पटक पाएको जीवन भन्ने सोचेर साधारण मनुष्य त्यसै जीवनमा सबै कुरा प्राप्त गर्न चाहन्छ। यसै सोचमा परस्पर विरुद्ध सङ्कल्प गरिरहँदा उसले केही पनि प्राप्त गर्न सक्दैन। अर्कोतिर एउटा आध्यात्मिक चिन्तनयुक्त मनुष्य जसले आफूलाई एउटा शाश्वत प्राणी हुँ भनेर बुझिसकेको छ, यस्तो शाश्वत प्राणी जो अनेकौं पटक पृथ्वीरूपी पाठशालामा आफ्नो सङ्कल्पको सिद्धिका लागि बारम्बार आउन सक्छ, उसले एउटा जीवनमा एउटा सङ्कल्पको प्रतिष्ठा गरेर अखण्ड सङ्कल्प शुद्धिद्वारा आफ्नो सङ्कल्पलाई सहजतापूर्वक विजय पथतिर लग्न सक्छ। जब उसले एक मात्र सङ्कल्पका साथ आफ्नो गन्तव्य दिशातिर प्रस्थान गर्छ, बाँकी इच्छा र सङ्कल्प आफै सिद्ध हुँदै जान्छन्। शुद्ध सङ्कल्पको हरियो बिरुवामा विकल्प नामको बेकार बिरुवा नहुनु नै सङ्कल्प शुद्धि हो। विकल्पयुक्त सङ्कल्प छ भने त्यो अशुद्ध सङ्कल्प हो। अशुद्ध सङ्कल्प जिन्दगीलाई तहस नहस पारिदिन्छ, जबकि शुद्ध सङ्कल्पले जीवनलाई सही मार्गदर्शन गराउँछ। सङ्कल्पहरूबाट रोगको मुक्ति। कुनै एउटा व्यक्तिलाई वैद्यले ऊ धेरै समयसम्म बाँच्न सक्दैन भनेर भन्यो, तर उक्त व्यक्ति आत्मज्ञानी थियो। उसले दृढ सङ्कल्पका साथ भन्यो, ए मेरो रोग, तिमीले मलाई हैरान पार्ने सोच बनाएका छौ।
ममाथि तिम्रो आक्रमणको केही असर हुनेवाला छैन। यस्तो किसिमको दृढ सङ्कल्प लिएर बसेको त्यो व्यक्ति 116 वर्षसम्म जीवित रह्यो। सङ्कल्पले रोग व्याधिमा मात्रै सफलता दिलाउँदैन, अपितु यसले प्रत्येक क्षेत्रमा सफलता दिलाउँछ। भौतिक उन्नति। सिकागो संसारको सबैभन्दा विशाल र धनी व्यक्तिहरूको नगरहरूमध्ये एउटा हो। त्यहाँको समृद्धिबारे सोद्धा एउटा सज्जनले मलाई त्यहाँको टाउन हलमा लगेर मोटो स्वर्णिम अक्षरमा लेखिएको पङ्क्ति देखाउँदै भन्नुभयो, यो हाम्रो आदर्श हो, हाम्रो सङ्कल्प हो, जसकारण हामीलाई सफलता प्राप्त भएको छ। ती आदर्शका शब्दहरू थिए, आई विल डु इट, म यो कार्य गर्नेछु। यस प्रकारको दृढ सङ्कल्प लिएर जो व्यक्ति अगाडि बढ्छन् उनीहरूले निश्चित रूपमा सफलता प्राप्त गर्छन्। किनकि जाति होस् अथवा देश, व्यक्ति होस् अथवा सम्प्रदाय मनुष्य सङ्कल्पद्वारा बनेको छ। आफ्नो अस्तित्वलाई सङ्कल्प सिद्धिद्वारा सार्थक गर्नुहोस् तथा जीवनमा आनन्दको प्रतिस्थापना गरेर सृष्टिलाई समग्रता दिनुहोस्। अनौठो सम्मेलन। अनौठो सम्मेलनको अलौकिक अनुभव। विचार सकारात्मक हुनुपर्छ। जुन विचारको पछाडि प्रबल भावना हुन्छ र जसमा आस्थाको मिश्रण हुन्छ, ती सबै विचार आफ्नो भौतिक रूपमा बदलिन सुरु हुन्छन्। केवल आस्थासित जोडिएका विचार संवेग मात्र नभएर कुनै पनि सकारात्मक अथवा नकारात्मक भावसित जोडिएका विचार संवेग अवचेतन मस्तिष्कसम्म पुगेर त्यसलाई प्रभावित गर्न सक्छन्। उदाहरणका लागि, भारतमा सर्वश्रेष्ठ श्रीनिवास रामानुजमलाई हेर्नुहोस्। उहाँ एउटा सामान्य निर्धन परिवारमा जन्मिएर पनि केवल आफ्नो साधना र दृढ सङ्कल्पद्वारा आफ्नो देशको मात्रै नभएर समस्त विश्वको श्रेष्ठतम गणितज्ञ बन्न सफल हुनुभयो। रामानुजमकी आमा जाँतो पिसेर आफ्नो र आफ्नो छोराको पालन पोषण गर्नुहुन्थ्यो। उक्त बालकलाई कतै पढ्ने सुविधा प्राप्त थिएन। उनको दृढ सङ्कल्प शक्ति र विश्वासद्वारा उनी कक्षा बाहिर बसेर पनि पाठलाई कण्ठस्थ गर्नुहुन्थ्यो र रेखा गणित विषयका जटिल समस्या र प्रश्नहरूलाई सजिलै सुल्झाउन सक्नुहुन्थ्यो। उनको तीक्ष्ण बुद्धि देखेर टमस हार्डी आश्चर्यचकित हुनुभयो र उहाँले रामानुजमलाई क्याम्ब्रिज विश्वविद्यालयको ट्रिनिटी कलेजमा भर्ना गरिदिनुभयो। एउटा अर्को उदाहरणका लागि अटल बिहारी वाजपेयीलाई लिऊँ। केही वर्ष अगाडि जब अटलजी आफू प्रधानमन्त्री हुने कुरा गर्नुहुन्थ्यो, त्यसबेला उहाँ आफूलाई सामर्थ्यशाली सम्झिनुहुन्थ्यो। उहाँको विचार थियो उहाँ एक दिन अवश्य पनि यस देशको प्रधानमन्त्री बन्नुहुनेछ। अन्य व्यक्तिहरू भन्ने गर्थे, यो व्यक्ति कसरी प्रधानमन्त्री बन्ला, यो त प्रधानमन्त्री बन्नै सक्दैन। तर अटलजीको अखण्ड सङ्कल्प शक्तिद्वारा उहाँ भारतको प्रधानमन्त्री बन्नुभयो। विचारको शक्ति। यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, हामी स्वयं आफ्नो जीवनको सृजनकर्ता हौँ भन्ने कुरा हामीले सधैँ याद राख्नुपर्छ। आफ्ना विचारद्वारा हामी माथि चढ्ने र आफ्नै विचारद्वारा तल खस्ने गर्छौँ। हामी स्वयं उद्देश्य र सङ्कल्पको सृजन गर्नेवाला हौँ। आफ्ना उद्देश्यद्वारा हामी अगाडि बढ्छौँ र उद्देश्यद्वारा नै तल खस्न पुग्छौँ। एउटा व्यक्तिले चन्द्रमामा पुग्ने कल्पना गर्यो र निश्चित अवधिमा त्यहाँ पुग्यो। सगरमाथा चढ्ने बारे कहिले सोच्न पनि सकिन्थ्यो होला र? एउटा सानो नौकामा एटलान्टिक महासागर पार गर्नु एउटा मनुष्यको अद्भुत सङ्कल्प शक्तिको प्रमाण नै हो। एकमात्र मनुष्यको विचार शक्तिको परिणामले गर्दा नै द्वितीय विश्वयुद्ध भयो। हामी जस्तो सोच्दछौँ जीवन त्यस्तै भन्दछ। हामी आफ्ना भाग्य निर्माता हौँ। हाम्रो विचारधारा 4 किसिमले गतिमान भइरहन्छ। पहिलो, विनाशकारी विचारशैली। यसको उदाहरणमा पत्रीजी भन्नुहुन्छ, मानव एउटा व्यक्ति जसले पहिलो पटक गाडी चलाइरहेको छ, उसलाई एउटा विनाशकारी विचार आउँछ र उसले सोध्छ, म पहिलो पटक व्यस्त बजार क्षेत्रमा गाडी लगेर जाँदैछु, कतै दुर्घटना त हुने होइन? यस्तो विचार शैलीद्वारा जब उसले गाडी चलाउँछ, उसको दुर्घटना हुने सम्भावना धेरै हुन्छ। आफ्ना विनाशकारी विचारद्वारा मनुष्य आफै मर्छ। दोस्रो छ नकारात्मक विचारशैली। अर्को श्रेणीको व्यक्ति जुन सधैँ नकारात्मक विचार मनमा राख्छ, उसलाई आफूले गर्ने काममा सधैँ शङ्का हुन्छ। उसले सोध्छ, म त्यहाँ पुग्न पनि सक्छु र नपुग्न पनि सक्छु, आधा आधा हुन सक्छ। यसका लागि म यसो गर्छु त्यसो गर्छु भनेर मनमा कुरा खेलाउँदै बस्छ। आफ्ना नकारात्मक सोचद्वारा व्यक्ति असफलताको सामना गर्छ र अन्य समस्याहरूमा पनि फस्न पुग्छ। तेस्रो रहेको छ सकारात्मक विचारशैली। तेस्रो व्यक्ति भन्छ,
यद्यपि म पहिलो पटक गाडी लगेर व्यस्त क्षेत्रमा जाँदैछु, तर सबै राम्रो नै हुनेछ। उक्त व्यक्तिले प्रत्येक परिस्थितिलाई राम्ररी सम्हाल्नेछ र सकुशल फिर्ता आइपुग्नेछ। जाँच दिनुभन्दा अगावै उसले म अवश्य पास हुनेछु भनेर सोच्दछ। ध्यान बस्दाखेरि पनि म आफ्नो मनमाथि अवश्य पनि विजय प्राप्त गर्नेछु भनेर सोच्दछ र उसित यस्तै हुन्छ। विकासको विविध स्तरमा पुगेका आत्माहरूको विचारधारा पनि यस्तै प्रकारको हुने गर्दछ। अद्भुत विचारशैली यो चौथो रहेको छ। यस्तो विचारशैलीको स्वामी मास्टर हुन्छ। उसले भन्छ, एकैछिनमै म त्यहाँ गएर काम गरेर आइहाल्छु। चाहे त्यो त्यहाँ पहिलो पटक नै किन गइरहेको नहोस्, तर उसले आफ्नो लक्ष्य निर्धारित गर्छ। म 10,000 वर्षसम्म यही शरीरमा रहिरहन सक्छु। म अमर हुँ। शरीरका साथको यो अमरता, यी सबै कुराहरू सम्भव छन् र यी सबै अद्भुत विचार हुन्। पत्रीजी भन्नुहुन्छ, हामी बजारबाट जुन तरकारी छानेर रोजेर लिएर आउँछौँ, त्यही तरकारी भान्सामा पकाएर थालीमा राखेर खान्छौँ। एउटा तरकारी किनेर अर्को पकाउने गर्दैनौँ। हामी जस्तो विचार गर्छौँ त्यस्तै विचार हाम्रो जीवनमा प्रकट हुन्छन्। हामी जस्ता छौँ त्यस्तै जीवनको निर्माण हुन्छ। त्यसैले हामीले केवल चमत्कारी विचार राख्नुपर्छ। भगवान कृष्ण हामीलाई अद्भुत विचार शक्ति दिनुहुन्छ। हामीले आफ्नो चिन्तनलाई चमत्कारी बनाउने लक्ष्य राख्नुपर्छ। यही एउटा मास्टरको पहिचान हो। सङ्कल्पहीन जीवन दिशाहीन भएर छरिन्छ। हामीले सधैँ आफ्नो सकारात्मक विचारधाराद्वारा आफ्नो सोचलाई, विचारलाई र मनको आलोचनाहरूलाई शुद्ध राख्नुपर्छ। एउटै सोचलाई परिपूर्ण र बलियो बनाउनुपर्छ। विचार शक्ति नै सङ्कल्प शक्ति हो। हामी जति गहिरो ध्यान गर्छौँ त्यति नै गहिरो सङ्कल्प प्राप्त गर्न सक्छौँ। हामी जति मौन बस्छौँ त्यति नै सङ्कल्प शक्ति हामीले प्राप्त गर्न सक्छौँ। जति ध्यानशास्त्र बुझ्छौँ त्यति नै सङ्कल्प शक्ति हामीले प्राप्त गर्छौँ। मौन, ध्यानशास्त्र र ज्ञानद्वारा सङ्कल्प शक्ति प्राप्त हुन्छ। तर यी तीन मध्ये एउटाको कमी हुनासाथ सङ्कल्पमा पनि कमी आउन थाल्छ र एउटा सङ्कल्पका साथ थुप्रै विकल्पहरूको लाम लाग्न पुग्छ। यसले गर्दा मनुष्यको जीवन अव्यवस्थित हुन जान्छ। मानवको चिन्तन, विचार र सङ्कल्प रूपी खेतमा जुन विकल्पका झार छन् त्यसलाई निकालेर फ्याँक्नुपर्छ। कल्पना यस शीर्षकमा पत्री सर भन्नुहुन्छ, PSSMका सबै मास्टरहरू आज यस सङ्कल्प शक्ति, सङ्कल्पको शुद्धि र सङ्कल्प सिद्धिको बारेमा बुझ्दैछन्। यदि विकल्प छ भने विकल्प सिद्धि हुन्छ र सङ्कल्प छ भने सङ्कल्प सिद्धि हुन्छ। म यो गर्न सक्दैन। यदि यस्तो सोच छ भने तिमीले केही पनि गर्न नसक्ने सिद्धि पाउँछौ। केही गर्न नसक्ने सिद्धि हुनेछ। तिमीले आफै नै हारको सामना गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ यो हो कि सम्पूर्ण शक्ति हाम्रो आफ्नै हातमा छ। कल्पनाको अर्थ हो कल्प, अर्थात् तयार हुनेवाला सृष्टि। सृष्टिकर्ता यानि सृष्टिको सङ्कल्प गर्नेवाला। कल्पना शब्दलाई हेऱ्यौँ भने सङ्कल्प र विकल्प दुवै शब्दमा कल्पना शब्द छ। कल्पनाको अर्थ काल्पनिक सृष्टि पदार्थ हो। म काम नलाग्ने छु यस्तो सोच्नाले हाम्रो काम नलाग्नेपना नै सृष्टि हुन जान्छ। म केही कामको छैन यस्तो सोच्दै हामी केही काम गर्छौँ भने त्यसमा हामी अवश्य पनि असफल नै हुनेछौँ। यसरी हाम्रो विकल्प नै सिद्धि भएको मानिनेछ। विकल्प छ भने विकल्पको नै सिद्धि भयो नि त। जहाँ पराजय छ त्यहाँ विकल्प छ, जहाँ जय हुन्छ त्यहाँ सङ्कल्प हुन्छ। सङ्कल्प छ भने सङ्कल्पको सिद्धि नै हुन्छ। वास्तवमा हामी जे कल्पना गर्छौँ, जुन सङ्कल्प अथवा विकल्प गर्छौँ, हामीलाई त्यसैको सिद्धि प्राप्त हुन्छ। सङ्कल्पको प्रचण्ड शक्ति भयो भने सङ्कल्पको सिद्धि हुनेछ। जर्ज बर्नार्ड शाले सत्य नै भनेका छन्, कल्पना सृजनको आरम्भ हो भनेर। तपाईँ आफूले चाहेको वस्तुको कल्पना गर्नुहुन्छ, आफ्नो कल्पनामा दृढ इच्छा शक्ति प्रयोग गर्नुहुन्छ र अन्तमा आफूले चाहेको कुराको सृजन गर्नुहुन्छ। आफ्नो कल्पनाको प्रयोग गरेर आफूले चाहेको संसार बनाउनुहोस्। पत्री सरले अगाडि सङ्कल्प शक्ति कसरी बढाउने त्यो उपाय दिनुभएको छ। सङ्कल्प शक्ति बढाउने 3 उपाय: मौन, ध्यानशास्त्र, ज्ञानशास्त्र। साइलेन्स इज गोल्ड। मौन सुन हो। मौन परमात्माको भाषा हो। अन्तर्मुखी सधैँ सुखी, बहिर्मुखी सधैँ दुखी। इन्द्रियका शक्तिहरूलाई बाहिरबाट मोडेर भित्र जोड्नाले सहज समाधि प्राप्त हुन्छ। मौन 2 प्रकारको हुन्छ, मुखको मौन र मनको मौन। दुवै प्रकारको मौनबाट ऊर्जाको आविर्भाव हुन्छ, चित्त शान्त हुन्छ, भित्रको ब्रह्म तत्त्वसित एकाकार भएर
हामी आफ्ना शुद्ध सङ्कल्पको सिद्धि मार्गतिर अग्रसर हुन्छौँ। वायु, आकाश, धरती, सूर्य, चन्द्रमा र तारा लगायतको सम्पूर्ण सृष्टि चुपचाप आफ्नो कार्यमा मग्न भएर संसारको सेवा गरिरहेका छन्। हे मानव, तिमी पनि आफ्नो मुख र मनको मौनलाई धारण गर। सिपीले एक थोपा पानी लिएर मौन बसी त्यसलाई मोती बनाइदिन्छ। मनुष्य, तिमी पनि ध्यानको रस चाख र मौन धारण गरेर आफ्ना सङ्कल्पको मोती बनाऊ। मन र मुखको मौन बिना आत्मजागृति हुन सक्दैन। ज्ञानीले बोल्न खोज्दा पनि उसित शब्द हुँदैनन् र अज्ञानी व्यक्ति बिना मतलब बोलिरहन्छ। ज्ञानी व्यक्तिको प्रत्येक सङ्कल्प सिद्ध हुन्छ, अज्ञानीको शब्द अर्थहीन हुन्छन्। हामीभित्र सदैव विचार तरङ्ग उठिरहन्छन्। सकारात्मक विचार गर्नाले सङ्कल्प शक्ति दृढ हुन्छ। हामीले जति सक्यो त्यति मौन बस्ने अभ्यास गर्नुपर्छ। व्यर्थका कुराकानी नगरौँ। आवश्यकता भएपछि मात्रै कुरा गर्ने गरौँ। थोरै शब्दमा पुरै कुरा भन्ने गरौँ। 10 शब्दमा भनिने कुरालाई एउटै शब्दमा व्यक्त गर्न सिकौँ। विचारको बदहजमीलाई पनि रोकौँ। कहिले यसको बारेमा, कहिले उसको बारेमा सोच्नु। यसो भए त्यसो होला भनेर सोच्नु। मैले त्यस्तो गरेँ भने उनीहरूले यसो भन्लान्। उनीहरूले यस्तो भनेपछि मैले के गर्नु पर्ला? यी सबै विचारहरूका बदहजमी हुन्। यिनलाई रोक्नुपर्छ। जसरी मौन शास्त्र छ, ध्यान शास्त्र छ, त्यस्तै गरी सङ्कल्प शास्त्र र विचार शास्त्रको पनि हामीले अध्ययन गर्नुपर्छ। ध्यान शास्त्र। ध्यानद्वारा सङ्कल्प शक्ति बहुआयामी हुन पुग्छ। ध्यानले गर्दा आध्यात्मिक प्रगतिमा कुनै विराम लाग्दैन। ध्यानको अभ्यासमा असङ्ख्य सम्भावनाहरू लुकेका हुन्छन् जसको कल्पना पनि गर्न सकिँदैन। चेतना मल विक्षेपबाट मुक्त भएपछि स्वच्छ जल समान हुन्छ र शुद्ध सङ्कल्प आउनाले सिद्धि निश्चय नै प्राप्त हुन्छ। मनुष्यद्वारा गरिने उत्तम सकारात्मक कल्याणकारी विचारले उद्देश्यलाई नियन्त्रित गरेर तिनलाई दिशा प्रदान गर्छन्। ध्यान गर्नाले यस्ता व्यक्तिको सङ्कल्पको बीचमा आएका अप्ठ्याराहरू पनि हट्न जान्छन् र उसको जीवन सुखमय हुन्छ। ध्यान गर्ने व्यक्ति आलोचनाहरूप्रति पनि निर्भीक रहन्छ तथा विचलित हुँदैन। उसले एउटा विशिष्ट निर्देशन मात्र दिँदा पनि उसको विचार चमत्कारी, अद्भुत तथा विलक्षण हुनाले उसलाई अद्भुत परिणाम प्राप्त हुन्छन्। ध्यानद्वारा विचार शैली विलक्षण हुन्छ। अद्भुत गहन ध्यानद्वारा विलक्षण विचार प्राप्त गर्न सकिन्छ। ध्यानद्वारा हामी सकारात्मक अद्भुत विचारसम्म आइपुग्छौँ। त्यसैले सक्दो चाँडो गहिरो ध्यानमा डुब्नुपर्छ। ध्यानमा अल्फा तरङ्गहरूले मस्तिष्कको दायाँ र बायाँ दुवै भागलाई एकसाथ सक्रिय बनाउँछन्। पत्रीजी भन्नुहुन्छ, हाम्रो मस्तिष्कको बायाँपट्टिको भागले सांसारिक ज्ञानको अनुभूति गराउँछ भने दायाँतिरको भाग आन्तरिक चेतना र आध्यात्मिक अनुभूतिको केन्द्र हो। त्यसैले ध्यानीहरूमा एकसाथ अनेक विलक्षण कार्य गर्ने सामर्थ्य हुन्छ। ध्यानको अर्थ हो आफूलाई शून्य बनाउनु, योगा चित्तवृत्ति निरोधा। यसका लागि आनापानसति ध्यान अर्थात् आउँदै र जाँदै गरेको श्वासका साथ एक भएर रहनुपर्छ। यसरी विचाररहित स्थितिमा पुगिन्छ अनि ध्यानका अनुभवहरू सुरु हुन थाल्छन्। आफ्नो उमेर अनुसार ध्यान गर्नाले अर्थात् 10 वर्षको उमेरको व्यक्तिले 10 मिनट ध्यान गर्नाले उसको शरीर हलुको हुन्छ। यस्तो लाग्छ मानव आफ्नो शरीर नै होइन। कुनै बेला शरीर भारी पनि हुन्छ। टाउको अथवा शरीरको कुनै भाग एक्कासी गरुङ्गो भएर जान्छ। विभिन्न किसिमका दृश्यहरू देखा पर्न थाल्छन्। निधार अगाडि अद्भुत रङ्ग देखिनाले दिव्य चक्षु उत्तेजित हुन जान्छ। आँखा बन्द गर्नाले भित्रको शक्ति निधारतिर प्रसारित हुन्छ र तेस्रो आँखा उत्तेजित हुन्छ। यसै गरी शरीरका विभिन्न भागहरूमा विशेष गरेर पिठ्युँको हड्डीमा दुख्न थाल्छ। धेरै दुखे पनि यसलाई सहन गरेर ध्यान गर्नुपर्छ। यसैलाई नै तितिक्षा भनिन्छ। नाडीमण्डल शुद्ध हुँदाखेरि यस्ता खालका पीडाहरू शरीरमा हुन्छन्। जसको पहिला नै नाडीमण्डल शुद्धि भइसकेको छ त्यस्तो व्यक्ति ध्यानमा बस्दा तिनलाई कुनै पीडा हुँदैन। नाडीमण्डल जति अशुद्ध हुन्छ त्यति नै पीडा हुन्छ। यदि यी पीडाहरूलाई सहन गर्न सकिएन भने भयङ्कर बिरामीहरू आउने सम्भावना हुन्छ। यी पीडाहरूले हाम्रा पाप कर्महरू काटिरहेका हुन्छन्। यिनका लागि डाक्टर कहाँ गइरहनु आवश्यक हुँदैन। हामी स्थूल शरीरमा हलचल नगरी निश्चल स्थितिमा बसेका हुन्छौँ। तर हामीभित्र अर्को सूक्ष्म शरीर नाचगान गरिरहेको हुन्छ। ऊ अगाडि पछाडि हल्लिन्छ, गोल गोल घुम्छ र त्यो सूक्ष्म शरीर स्थूल शरीरबाट बाहिर आउने प्रयत्न गरिरहन्छ। यसरी सूक्ष्म शरीर स्थूल शरीरभित्रै घुमेर बाहिर निस्किन्छ। ध्यान गर्नाले दिव्य चक्षु उत्तेजित हुन्छन् अनि बिस्तारै बिस्तारै पूर्ण रूपले खुल्छन्। त्यसबेला अनेकौं प्राकृतिक दृश्यहरू पनि देखा पर्न थाल्छन्। यी सबै दृश्यहरूलाई राम्ररी हेर्नुपर्छ। सबै ध्यानी व्यक्तिले आफ्ना ध्यानका अनुभव एकअर्कालाई सुनाउनुपर्छ।
हस्त मित्रजन, आजलाई यही विराम दिए। अर्को भाग अब भोलि फेरि हजुरहरूको सामु पस्किनेछु। त्यतिन्जेलसम्मलाई मलाई यसरी ध्यानपूर्वक सुन्नुभएकोमा हजुरहरू सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्।